नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण नेपालमा फैलिरहेको छ र यो फैलिसँगै नेपालमा 23 जनाको मृत्यु भएको छ र 9561 जना मानिसहरूको मृत्यु भइसकेको छ, संक्रमण भएको छ र यो 9561 जना संक्रमित मध्ये 2148 जना मानिसहरू निको भएर घर फर्किएका छन् भने 7390 जना व्यक्तिहरू अहिले पनि आइसोलेसनमा रहेका छन् र कोरोनाको संक्रमण नेपालमा फैलिँदाखेरि यसलाई कसरी नियन्त्रण गर्ने भनेर अनेक खालका उपायहरू अपनाइएको छ र कतिपय मानिसलाई लागेको छ कि असारको 10 गतेदेखि लकडाउन अझ कडा हुनेछ भनेर चर्चाहरू पनि चल्न थालेको छ र सरकारले यसमा प्रष्टीकरण दिएको छ कि यो होइन। ठाउँ स्थान विशेष हेरिकन जहाँ कोरोना भाइरसको जोखिम बढिरहेको छ, संक्रमण बढिरहेको छ, ती ठाउँहरूलाई अलिकति कडाई गरिनेछ। तर होलसेलमा देशभरि पहिला जस्तै गरी कडा लकडाउन चाहिँ गरिने छैन भनेर सरकारले जवाफ दिएको छ र यो निकै महत्त्वपूर्ण भनाइ हो र यसले कम्तीमा पनि अब देशव्यापी रूपमा कडा किसिमको लकडाउन हुने छैन भनेर सरकारले आश्वस्त पारेको छ र यसरी लकडाउन त सरकारले देशभरि एकसाथ एउटै नियमबाट कडा गर्ने छैन। तर यसको मतलब यो होइन कि हामीले आत्मअनुशासन भने गुमाउन हुने छैन। यदि हामी फेरि पनि पहिला जस्तै अवस्थामा लापरवाहीपूर्ण ढङ्गबाट हिँड्यौँ चल्यौँ भनेदेखि संक्रमण जुनसुकै बेला जोसुकैबाट जोसुकैलाई सर्न सक्छ र त्यस्तो बेलामा सरकारले फेरि अर्को नीति लिनुपर्ने हुनसक्छ। त्यसैले गर्दाखेरि कोरोना भाइरसको संक्रमण नफैलियोस् भन्नको लागि हामीले आत्मअनुशासनमा बस्नुपर्नेछ। साबुन पानीले हात नियमित रूपमा धुनुपर्नेछ, मास्क लगाउनु पर्नेछ, भिडभाडमा जाँदाखेरि कम्तीमा पनि व्यक्तिसँगको दूरीलाई कायम गर्नुपर्नेछ। यसो गरेको खण्डमा कोरोना भाइरसको संक्रमणलाई न्यून गर्न सकिन्छ र त्यो न्यून गरियो भनेदेखि सरकारले लिइरहेको एउटा नीति लाई हामीले सहयोग गर्न सक्छौँ भने अर्को व्यक्ति स्वयं पनि भिक्टिम हुने खतराबाट मुक्त हुन सक्दछ। त्यसैले गर्दाखेरि कोरोना भाइरसको संक्रमण अब फैलिँदैछ र फैलिरहेको यो संक्रमणलाई न्यून गर्ने उपाय पनि यही नै रहेको छ र परीक्षणको दायरा सरकारले बढाउनु पर्नेछ। सरकारले अहिलेसम्म 90,730 जना मानिसलाई क्वारेन्टाइनमा राखेको छ र ती व्यक्तिहरूको परीक्षण सहितको रिपोर्ट आउन बाँकी नै रहेको छ र कोरोना भाइरसको संक्रमणको आशंका गरिएका मानिसहरूलाई क्वारेन्टाइनमा राखिएको छ भने जसको PCR परीक्षण गरिएको छ तिनीहरूलाई संक्रमण पुष्टि भइसकेपछि आइसोलेसनमा राखिएको छ। अहिलेसम्म 1,81,371 जना व्यक्तिको PCR परीक्षण गरिएको छ भने 2,68,103 जना व्यक्तिको RDT परीक्षण गरिएको छ र यसरी PCR परीक्षण र RDT परीक्षण गर्दा 1,71,810 जना व्यक्तिमा संक्रमण छैन भनेर रिपोर्ट आएको छ र यो PCR परीक्षण गर्दाखेरि ती व्यक्तिहरूको नेगेटिभ रिपोर्ट आएको हो र यो रिपोर्टले बताउँदछ कि हामी कहाँ थोरै मानिस मात्रै संक्रमित भइरहेका छन् र संक्रमित भएका मानिसहरू पनि जो खास गरी भारतबाट नेपाल प्रवेश गरेका छन् ती मानिसहरूमा परीक्षण गर्दाखेरि संक्रमण देखिएको हो र उनीहरूमा देखिएको यो संक्रमणलाई न्यूनीकरण गर्नको लागि आइसोलेसनमा राखिनु पर्नेछ, राखिएको पनि छ र त्यसको व्यवस्थापनमा अब ध्यान पनि दिनुपर्नेछ। र कोरोना भाइरसको संक्रमण नेपालमा कसरी भइरहेको छ र यो संक्रमणको असर कस्तो परिरहेको छ हामी यो कुरालाई बढी जोड दिनेछौँ आज र यो कुरा गर्दै जाँदाखेरि नेपालमा कोरोनाको संक्रमण भारतबाट नेपाल प्रवेश गरेका व्यक्तिहरू मार्फत भएको र ती व्यक्तिहरूमा भएको हुनाले भारतलाई पनि एकचोटि हेर्नुपर्ने हुनेछ। हामीले भारतमा 4,40,450 जना मानिसहरू संक्रमित भएका छन् र एकै रातमा 13,540 जना संक्रमित भएका छन्। मृत्यु सङ्ख्या पनि अहिले बढेको छ, भारतमा 14,015 पुगेका छन् र यो 24 घण्टामा 312 जना व्यक्तिहरूको मृत्यु भएको छ। यसरी भारत संक्रमित भइरहेको छ, त्यसको असर त्यसको बाछिटा हामीलाई समेत परिरहेको छ। त्यसैले
थप सजगता हामीले अपनाउनु पर्नेछ। कोरोना भाइरसको सङ्क्रमण हामी कहाँ कसरी भइरहेको छ हामी बुझ्ने कोसिस गर्नेछौँ र त्यसको लागि हामी एकछिन बर्दियातर्फ लाग्नेछौँ। बर्दियामा हाम्रा सहकर्मी मुरली गोडिया हुनुहुन्छ र बर्दियाको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। मुरलीजी, हजुर प्रकाश, बर्दियाको अवस्था चाहिँ के छ? जस्तो सङ्क्रमण कतिको बढिरहेको छ र त्यो परीक्षणको स्तर कति बढाइएको छ? पक्कै पनि प्रकाशजी, बर्दिया जिल्ला विशेष गरी भारतीय सीमा नाकासँग जोडिएको जिल्ला हो, जुन 83 किलोमिटर भूमि भारतको उत्तर प्रदेशसँग जोडिएको छ र भारतबाट आएकामा चाहिँ विशेष गरी बर्दिया जिल्लामा सङ्क्रमण देखिएको छ। हालसम्म बर्दिया जिल्लामा 154 जनालाई कोरोना सङ्क्रमण देखिएको छ। बर्दियामा भएका 8वटा स्थानीय तहहरूमा सबैमा चाहिँ अहिले सङ्क्रमण देखिएको अवस्था छ भने सदरमुकाम गुलरियामा 26, मधुबनमा 28, बाँसगढीमा 20, राजापुर नगरपालिकामा 15, बारबदिया नगरपालिकामा 8, त्यसै गरी ठाकुरबाबा नगरपालिकामा 11 र सबैभन्दा बढी चाहिँ बढियाताल गाउँपालिकामा 49 जना र गिरुवा गाउँपालिकामा 1 जना गरी 154 जना अहिलेसम्म कोरोना सङ्क्रमित देखिनु भएको छ भने पछिल्लो समय बर्दिया जिल्लामा हामीले पाएको जानकारी अनुसार अहिलेसम्म करिब 400 भन्दा बढी जनाको स्वाब सङ्कलन गरी पठाइएको छ तर रिपोर्ट आउन बाँकी छ। यो रिपोर्ट आउने क्रम चाहिँ ढिलो चाहिँ भएको छ प्रकाशजी। अनि जस्तो यो तपाईँ भन्दै हुनुहुन्छ नि यो रिपोर्ट आउने क्रम चाहिँ अलिकति ढिला भएको छ भनेको रिपोर्टमा समस्या भनेको ल्याबमा चाहिँ अलिकति समस्या परेको हो? पक्कै पनि बर्दियाको हकमा चाहिँ बर्दियाबाट स्वाब सङ्कलन गरी छिमेकी जिल्ला नेपालगञ्ज बाँकेमा चाहिँ पठाइने गरिन्छ र बाँकेमा अन्य ठाउँको पनि स्वाब सङ्कलन पनि त्यहीसँग आउने गरेको हुनाले चाहिँ अलि चाहिँ ढिलो नै रिपोर्ट आउने गरेको। जस्तै हिजोको हकमा आउनुपर्ने रिपोर्ट हिजो चाहिँ आइपुगेको छैन बर्दियामा कतिपय, त्यसकारण अब आज आउँछ कि भन्ने चाहिँ आकलन गरिएको छ। यसरी चाहिँ धेरै ठाउँको स्वाबहरू नेपालगञ्जमै आउने हुनाले र बर्दियामा चाहिँ त्यो पिसिआर मेसिनको सहज उपलब्ध अब छैन, त्यस कारणले चाहिँ पनि ढिलो भएको छ प्रकाशजी। मुरलीजी, जस्तो यो तपाईँले जुन भन्दै हुनुहुन्छ नि यो परीक्षण गरिएको रिपोर्ट आउनको लागि ढिलाइ भइरहेको छ भनेर, अब यो आउनको लागि ढिलाइ भइरहेको छ, यसदेखि बाहेक चाहिँ जस्तो अब यो कोरोनाको सङ्क्रमणको सन्दर्भमा त्यो बर्दिया जिल्लाले फेस गर्नु परेको समस्या चाहिँ अरू के हो? अब पछिल्लो समयमा त्यस्तो समस्या भन्दाखेरि जुन भारतबाट भित्रिने नागरिकहरू आउने क्रम चाहिँ थियो जुन त्यसका लागि चाहिँ बर्दिया जिल्लामा अपनाउनु पर्ने उच्च सतर्कता, त्यसै गरी क्वारेन्टाइनको व्यवस्थापन, आइसोलेसनको निर्माण, यसरी यी समस्याहरू चाहिँ देखिएका थिए। तर पछिल्लो समय अब त्यो समय सङ्ख्या पनि रोकिएको हुनाले अहिले त्यस्तो चाहिँ देखिएको छैन। तर पनि जुन यो खुकुलो हुँदै गएको छ यसले गर्दा पनि मानिसहरूमा चाहिँ के भएको छ भन्दाखेरि अब पहिले सरह नै भइसक्यो भन्ने चाहिँ मान्छेलाई लाग्न थालिसकेको छ बजारमा हिँडुल हेरेको क्रमको आधारमा भन्ने हो भने। त्यसकारण त्योबाट पनि एउटा जोखिम छ, मान्छेको भिडभाड हुने, बजार लगातार खुल्ने, त्यसरी भएपछि भिडभाड चाहिँ हुने, त्योबाट पनि एउटा जोखिम देखिन्छ भने अब पछिल्लो समय जुन बर्दिया जिल्लामा रहेका क्वारेन्टाइनहरूमा जुन व्यक्तिहरू छन् तिनीहरूको समयमै रिपोर्ट आइदिएन भने या उनीहरूको पिसिआर समयमै स्वाब सङ्कलन गरिदिएन भने बसेका क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा पनि अलिकति समस्या हुने चाहिँ देखिएको छ। अनि जस्तो यो तपाईँले जुन भन्दै हुनुहुन्छ नि लकडाउन चाहिँ अलिकति खुकुलो भएको जस्तो, मानिसहरूले अवज्ञा गरेको जस्तो, बजार पसल खुलेको जस्तो देखिएको छ भनेर, तर त्यहाँ त्यसो भए पनि मानिसहरू चाहिँ जस्तो सरकारले नै जोर कि बिजोर प्रणाली लागू गरेको छ, त्यसैले मानिसहरू निस्किने भए, बजारहरू खुला गरिदिएको छ, त्यसको समयहरू निर्धारण गरिदिएको छ। तर बजारमा अथवा भिडभाडपूर्ण ठाउँमा जाँदाखेरि पनि मानिसहरूले चाहिँ सुरक्षात्मक अवस्थाहरू त अपनाउनुपर्छ, जस्तो मास्क, पन्जा भयो, साबुन पानीले हात धुने कुराहरू भयो, फिजिकल डिस्टेन्सहरू मेन्टेन गर्ने कुराहरू भयो, यो कुराहरू चाहिँ कतिको पालना गरिएको छ त्यहाँ? पक्कै पनि प्रकाशजी, यहाँले भनेअनुसार नै जसरी सरकारले लकडाउनलाई खुकुलो पार्यो, नागरिकको समस्याहरूलाई बुझ्दै जसरी सरकारले चाहिँ केही हदसम्म खुकुलो पारेको छ, त्यसरी चाहिँ बजारमा अब खुकुलो पारिसकेपछि आम नागरिक धेरै दिनदेखि लकडाउनमा बसेको अवस्थाले पनि अब
कतिपय मान्छेहरू बाहिर निस्किने क्रम चाहिँ जारी छ र सामान किन्ने त्यसै गरी हिँडडुल गर्ने त्यस्तो यदि भइराखेको छ भने अहिलेको हकमा चाहिँ प्रशासनले स्थानीय तहले यस्ता कुराहरूलाई चाहिँ निगरानी गर्नुपर्ने आवश्यकता चाहिँ पक्कै पनि छ। तर जुन विक्रेताहरूले या बजारमा हिँड्ने मान्छेहरूले या किन्ने मान्छेहरूले चाहिँ सतर्कता अपनाउनु पर्नेछ। मात्र मास्क लगाएरै त्यो समस्या समाधान हुँदैन कि उच्च सतर्कता चाहिँ अपनाउने, सामाजिक दूरीहरू कायम गर्ने, ती कुराहरूमा चाहिँ कहीँ न कहीँ चाहिँ अलिकति भिडभाड भएको ठाउँमा त्यो चाहिँ कमजोरी देखिएको अवस्था छ प्रकाशजी। जस्तो त्यो कमजोरी भनेको चाहिँ कि चाहिँ पब्लिकलाई यसबारेमा थाहै नभएको कुरा हुन सक्ने भयो, अन्यथा त उनीहरूलाई थाहा छ, यसबारेमा सचेत पनि छन् भनेदेखि त त्यो सचेतनता पब्लिकले अपनाउनु पर्ने हुन्छ। पब्लिकले चाहिँ भनेको जनताले चाहिँ त्यो कुरा किन मानिरहेका छैनन्, किन गरिरहेका छैनन् त? पक्कै पनि जुन यो अब खुकुलो भयो र पछिल्लो समय यो लकडाउन खुकुलो हुँदै गएपछि अब मानिसमा अब एक हिसाबले खुकुलो भएपछि कतिपय मानिसहरू अब सतर्कता अपनाए पनि जुन हिसाबले चाहिँ पहिले लकडाउन हुने बेलामा चाहिँ लकडाउन भएका बेलामा जुन सतर्कता अपनाइएको थियो, जसरी मास्कहरू लगाएर, ग्लोभ्सहरू लगाएर, सेनिटाइजरहरू बोकेर जुन हिँड्ने चाहिँ थियो, त्यो चाहिँ जुन ग्रामीण भेगका नागरिकहरूमा जुन बाहिरी क्षेत्रमा सहर भन्दा अलि बाहिर क्षेत्रमा त्यस्तो ठाउँमा चाहिँ त्यस्तो चाहिँ खासै अहिलेको अवस्थामा चाहिँ पाइएको छैन प्रकाश। अनि जस्तो तपाईँले अघि जुन भनिदिनु थियो नि 154 जना मानिसहरू सङ्क्रमित भएका छन् र ती सङ्क्रमित भएका मानिसहरूको अवस्था पनि ठिकै छ, त यो अवस्थाले गर्दाखेरि अलिकति मानिसहरूमा यो भावना पनि पलाएको हुनसक्छ नि होइन? जस्तो सङ्क्रमण चाहिँ हुँदो रहेछ, सङ्क्रमण भए पनि त्यति धेरै खतरा रहेनछ भन्ने त्यो भान परेको हो त? प्रकाशजी, जुन हिसाबले चाहिँ कोरोना भाइरसको सङ्क्रमण अहिले नेपालमा चाहिँ बढ्दो अवस्थामा छ, दैनिक बढिरहेको क्रममा छ, त्यसले गर्दा चाहिँ एकतर्फ त्रास चाहिँ पक्कै पनि ल्याएको छ। तर यो अवधि चाहिँ लम्बिँदै जाँदा तैपनि यो समस्याको उचित समाधान नहुनु र कुनै किसिमको कोरोना भाइरससँग सम्बन्धमा कुनै त्यस्तो उपचारका पद्धतिहरू नहुनु, यसले गर्दा पनि मानिसहरूमा एउटा भान चाहिँ के भएको छ भन्दाखेरि अब कोरोना भाइरससँग अब सधैँ यस्तै हुने हो, अब हामी चाहिँ उच्च सतर्कता अपनायौँ भने हामीलाई कोरोना भाइरसबाट हामी जोगिन सक्छौँ भन्ने चाहिँ एउटा भान चाहिँ छ। तर पनि नागरिक स्तरबाट यसलाई कुनै पनि हल्का रूपमा नलिकन उच्च सतर्कता चाहिँ अपनाउनु पर्ने अवस्था छ। मुरलीजी जस्तो चाहिँ तपाईँको सीमावर्ती जिल्ला भयो, सीमावर्ती जिल्ला भनेपछि भारतबाट बर्दिया प्रवेश गर्ने को सङ्ख्या चाहिँ कतिको छ अहिले? पक्कै पनि यो पछिल्लो समयअनुसार हामीले पाएको जानकारी अनुसार यो जेठ 1 गतेदेखि यताको डाटा अनुसार हेर्ने हो भने 7,000 भन्दा बढी नागरिकहरू चाहिँ सिमानाकाबाट चाहिँ भित्रिसकेको अवस्था छ भने तिनीहरू क्वारेन्टाइनमा बस्दै आज ती पिसिआर परीक्षण गर्दै उनीहरूलाई घर पठाउने क्रममा चाहिँ अहिले घटिसकेको अवस्था छ भने विशेष गरी बर्दियाको 150 स्थानमा चाहिँ क्वारेन्टाइन स्थापना गरिएको छ प्रकाशजी, जहाँ 5859 क्षमताको बेड सङ्ख्या रहेको छ र अहिले क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको सङ्ख्या एकदमै घटेको छ, 1992 जना मात्रै हुनुहुन्छ। यो सङ्ख्या हेर्दाखेरि चाहिँ बर्दियाको हकमा चाहिँ जुन नागरिकहरू छन् या बाहिरबाट नागरिक आयो भने पनि चाहिँ क्वारेन्टाइनहरूको अभाव चाहिँ त्यस्तो देखिएको अवस्था चाहिँ छैन र हालसम्म बर्दियामा भएको पिसिआर चाहिँ 2813 जनाको स्वाब सङ्कलन गरी पिसिआर परीक्षण गरिएको छ भने आरडिटी 10,997 जनाको, जसमा टोटल चाहिँ 154 जना सङ्क्रमित हुनुभएको छ र पछिल्लो समयअनुसार 456 जनाको रिपोर्ट आउन बाँकी छ। मुरलीजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मुरली गोडिया हुनुहुन्थ्यो बर्दियाबाट र बर्दियाको अवस्थाको बारेमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। बर्दियामा अलिकति स्थिति फरक खालको देखिएको छ, लकडाउन खुकुलो भएको छ, मानिसहरू
बजार पसलमा निस्किन थालेका छन्, जसले गर्दाखेरि अलिकति भिडभाडयुक्त वातावरण बनेको छ र भारतबाट आउने मानिसहरूको सङ्ख्यामा थोरै कमी आएको छ। अहिलेसम्म 154 जना सङ्क्रमित भएका छन् र क्वारेन्टिनमा पनि थोरै कमी हुन थालेको छ मानिसहरूको, जसले गर्दाखेरि स्थिति क्रमशः नियन्त्रणमा आउन थालेको हो कि भनेर अलिकति ढुक्कको सास बर्दियाले फेर्न थालेको छ। तर भारतमा जसरी सङ्क्रमण बढिरहेको छ त्यसै गरी मानिसहरू भारतबाट आउने हो भनेदेखि त्यसबाट सङ्क्रमणको मात्रा बढ्न सक्ने खतरा पनि उत्तिकै रहेको छ। यसकारण सचेतना पनि अपनाउनु पर्ने छँदै नै छ। हामी बर्दियामा कुरा गर्दै थियौँ, बर्दियापछि हामी एकछिन दार्चुलातर्फ लाग्नेछौँ। दार्चुलामा हाम्रा सहकर्मी रमेश खत्री हुनुहुन्छ। रमेशजी, के छ दार्चुलाको अवस्था के छ? जस्तो अहिले पारीबाटको भनेको भारतबाट नेपालतर्फ आउने मानिसहरूको सङ्ख्यामा के कस्तो अवस्था छ? हो सर, अहिले भारतबाट आउनेहरूको सङ्ख्या लगभग न्यून आइसकेछ, त्यो आउनु थियो आइसक्यो होइन। अहिले पछिल्लो समय न्यूनै छ अहिलेसम्म। भनेपछि अहिले चाहिँ भारतबाट नेपालमा मानिसहरू आइरहेका छैनन्? हजुर, कहिलेकाहीँ फेट्टो कम सङ्ख्यामा लगभग बढी पर्सेन्ट आइसकेका छन्। अनि कतिजना चाहिँ भारतबाट नेपालमा प्रवेश गरेका छन् रमेशजी? सर, ठ्याक्कै त्यो कतिजना भन्ने त छैन, जो 1500-1600 जति छन्। अनि जस्तो छ नि अलि अगाडि जस्तो भारतबाट नेपालमा प्रवेश गर्न पाइएन भनेर कति मानिसहरू महाकाली नदी नै तरेर आए, कति मानिसहरू टायरमा ट्युबमा तरेर आए, कति मानिसहरू हाम फालेर आए। जुन अवस्था एउटा भयावह अवस्था थियो नि रमेशजी सुरुको दिनमा, त्यो हेर्दाखेरि त धेरै मानिसहरू उताबाट यता आउनेछन्, नेपालमा आउनेछन् भन्ने थियो, तर धेरै ठुलो सङ्ख्या त रहेनछ नि है? हजुर, ट्युबमा अनि त्यो हाम फालेर आउनेहरूसँग पहिला त्यो पुल खुल्ने होइन कि भनेर त्यस्तै गरेर धेरै भित्रिए। अनि पछिल्लो समय अब यहाँको पुलहरू पनि त्यो सिमानाकाहरू बन्द भएर अब खासै छैन, जति आउनु थियो आइसकेछ। अनि जस्तो ती आएका मानिसहरू अहिले क्वारेन्टिनमा छन् कि उनीहरू आफ्नो आफ्नो घरमा गइसके? उनीहरू 14 दिन क्वारेन्टाइन बसेर अनि त्यसपछि घर गइसके। पछिल्लो हिजोसम्मको तथ्याङ्क अनुसार क्वारेन्टाइनमा 851 जना छन् अहिले दार्चुला जिल्लाभरि क्वारेन्टाइनमा। पुरै जिल्लाभरि नै अहिले 851 जना रहेका छन्। सदरमुकाममा चाहिँ कति मानिसहरू क्वारेन्टिनमा बसिरहेका छन्? सदरमुकाममा त्यही 150 को हाराहारीमा होला। अनि जस्तो ती मानिसहरू क्वारेन्टिनमा बसिरहेका छन्, अनि उनीहरूको परीक्षण कसरी भइरहेको छ? परीक्षणको रिपोर्ट कति समयमा आइरहेको छ? के जानकारी छ तपाईँलाई यसबारे? हजुर, अस्ति 3500 जनाको आरटिटी परीक्षणको लागि आरटिटी परीक्षण गरिएको थियो भने 97 जनाको आरटिटी पोजिटिभ आएको थियो, बाँकीको नेगेटिभ आएको थियो। र यहाँदेखि समस्या छ सर, उता धनगढी एउटा मात्रै छ सुदूरपश्चिममा, धनगढी प्रयोगशालामा, त्यतिपुरा जस्तै प्रयोगशालामा त्यसको पिसिआरको गर्नलाई मेसिन। यहाँ दार्चुलाको अहिलेसम्म 12 जनाको पोजिटिभ पिसिआर, 12 जना सबै सङ्क्रमित निको भएर घर पठाइसके। अनि जस्तो अहिले त्यो सङ्क्रमण भएका मानिसहरू चाहिँ कहाँ छन्? तिनीहरू 2-3 चोटि तिनीहरूको पिसिआर चेक गरेर तिनीहरू निको भएर घर गई पठाइसकेछ। अहिले कोही पनि दार्चुलामा सङ्क्रमित छैन अहिलेसम्म? छैन सर। हजुर, छैन सर। अनि जस्तो त्यो यो क्वारेन्टिनमा बसेको मानिसहरूको चाहिँ आरटिटी परीक्षण, पिसिआर परीक्षण त्यो कहाँ कैलालीमा गर्ने हो कि कहाँ हो? हजुर, कैलालीमै, यहाँदेखि कैलालीमै पठाउँछन्। कैलाली पनि अहिलेसम्म दार्चुलाको त्यो 12 जनाको मात्रै भएको छ, बाँकी क्युमै छ सर। अहिलेसम्म पछिल्लो उसमा आएको छैन, रिपोर्टै आएको छैन अरूको। जम्मा 12 जनाको मात्रै रिपोर्ट आयो? हजुर, 12 जनाको त्यो आएकाहरू तिनीहरू पोजिटिभ देखाएर अनि तिनीहरू कति 14 दिन त्यहाँ आइसोलेसनमा बसेर तिनीहरू निको भएर तिनीहरूमा त्यस्तो समस्या त्यो नभएर त्यो अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। अनि जस्तो यो अहिले क्वारेन्टिनमा बसेका छन् जिल्लाभरि जो बसेका छन् दार्चुलाको, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, ती मानिसहरूको परीक्षण भएको छैन? तिनीहरूको पिसिआर परीक्षण भइसकेको र रिपोर्ट आउन बाँकी छ। कति समय भयो उनीहरूको त्यो स्वाब सङ्कलन गरेर पठाएको र अब त्यो स्वाब सङ्कलन गरेको कति समय लागेको छ?
त्यस्तै सर एक महिनाभन्दा बढी नै भइसक्यो। 1 महिनाभन्दा बढी भइसक्यो तर रिपोर्ट आएको छैन। छैन हजुर। अनि जस्तो यो अब सङ्क्रमित छैनन्, रिपोर्ट पनि आएको छैन भनेपछि दार्चुलामा त्यसो भए सदरमुकामको अवस्था अलिकति बताइदिनुहोस्। त्यहाँ चाहिँ लकडाउन कतिको पालना भएको छ, बजार पसलहरूको अवस्था के छ, मानिसहरू के भन्छन्? अहिले लकडाउनको अवस्था एकदम पुरानो जस्तै त्यस्तो उ टाइपको छैन सर। बजार बिहानदेखि बेलुकीसम्म सबै पसलहरू टोटल पुरानै जस्तै खुलेकै हुन्छन्। मानिसहरूको भिडभाड पनि धेरै नै छ, त्यस्तो छैन। भनेपछि त्यहाँ पहिला जस्तो थियो त्यस्तै अवस्था छ, कोही पनि अहिले मानिसहरू त्रसित हुने त्यो खालको अवस्था छैन। बजार पसलहरू खुलेका छन्, मानिसहरू हिँडेका छन्, सबै जीवन सामान्य छ। अनि अर्को एउटा कुरा नि रमेशजी, जस्तो चाहिँ अब काठमाडौँमा ठुलो चर्चा छ कालापानीको, लिम्पियाधुराको, लिपु लेकको, सेना पनि पठाइएको, सशस्त्र प्रहरी पठाइएको कुराहरू छ। दार्चुलाको सदरमुकाममा चाहिँ यो विषयले कति चर्चा पाएको छ, के भन्छन् त्यहाँ मानिसहरू? त्यसले पनि पक्कै मानिसहरू अब पेन्जीहरू अस्ति पनि भर्खरै 3 गते पनि त्यो सशस्त्रका प्रमुख र नेपाली सेनाका प्रमुखहरूको भ्रमण भएको थियो उता। त्यो बेस क्याम्प ब्यास गाउँपालिकाको वार्ड नम्बर 1 छाङ्ग्रु, त्यहाँ बिओपी जहाँ सशस्त्रको बिओपी स्थापना भएको थियो त्यही ठाउँमा निरीक्षण गरेर सदरमुकाम पुगेर फर्किसकेका हुन्। अनि सदरमुकाममा पहिला चर्चा नै थियो सर। त्यहाँको हाम्रो अब त्यो भूमि लिपुले कालापानी, लिपियाधुरा, माथि गुन्ती कुटी भन्ने त्यो उसको नक्सामा आएपछि अलिक खुसी नै छ सर स्थानीयहरूमा। अनि जस्तो स्थानीयहरू के भन्छन्, त्यहाँका जनप्रतिनिधिहरू के भन्छन्? जस्तो नक्सा नयाँ जारी गरेको छ, अब सुरक्षा कर्मीहरू पनि छाङ्ग्रुसम्म पुगेका छन्, त स्थानीय जनप्रतिनिधि के भन्छन्? जनप्रतिनिधिहरू पनि अब हाम्रो त्यो उसको लागि गर्नुपर्छ। हिजो मात्रै सर त्यहाँ नेपाल र चीनको स्टप नम्बर 1 भन्ने एउटा पिल्लर थियो, पिल्लरसम्म सशस्त्र प्रहरीको टोली पुगेको थियो सर। त्यहाँ सुरक्षा उसमा ड्युटीमा माथिसम्मै पुगेको थियो सर, 1 नम्बर पिल्लरसम्म। 1 नम्बर पिल्लरसम्म उहाँहरू पुग्नुभयो। अनि त्यो 1 नम्बर पिल्लरमै उहाँहरू त्यही ठाउँमा बस्नुहुन्छ कि त्यहाँबाट फर्किने? उहाँहरू के कारणले त्यहाँ जानुभएको थियो? उसको लागि ड्युटीको लागि मात्रै जान्छ, सुरक्षाको लागि त्यहाँ माथि निगरानी माथिको सम्मको उसको लागि बस्ने चाहिँ तल हुन्छ, त्यो छाङ्ग्रुमै हो। छाङ्ग्रुमै हो, बस्ने चाहिँ छाङ्ग्रुमै हो। छाङ्ग्रुबाट त्यो 1 नम्बर पिलर कति टाढा छ, केही थाहा छ तपाईँलाई? त्यसको एक्ज्याक्ट थाहा भएन सर। जो किलोमिटर 10-15 किलोमिटरै होला सर, माथि हिमबाद भन्ने, त्यसको एक्ज्याक्टली थाहा भएन। ठिक छ रमेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रमेश खत्री हुनुहुन्थ्यो दार्चुलाबाट र दार्चुलाको बारेमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। लकडाउन चाहिँ कुकुलो भइसकेको छ त्यहाँ, हिजोको जस्तै अवस्था छ, किनभने सङ्क्रमितहरू देखिएका छैनन्। पहिला जसरी 12 जना मानिसहरू सङ्क्रमित देखिएका थिए उनीहरू डिस्चार्ज भएर घर पुगिसकेका छन् र बाँकी मानिसहरू कतिपय मानिसहरू क्वारेन्टिनमा छन्, तर क्वारेन्टिनमै भएका मानिसहरूको पनि स्वाब सङ्कलन गरेर ल्याबमा पठाएको छ, रिपोर्ट आएको छैन, जसले गर्दाखेरि उनीहरू क्वारेन्टिनमै बसिरहेका छन् र यो करिब 1 महिना हुन आँटेको छ, रिपोर्ट चाहिँ आइपुगेको छैन। यस्तो किन प्रश्न त्यहाँनिर उब्जिएको छ। तर यसका बावजुद पनि अरू कुराहरू चाहिँ यथावत चल्न थालेका छन्, किनभने सङ्क्रमण नभएको हुनाले र भारतबाट नेपाल आउने क्रम पनि रोकिएको, लगभग फाटाफुट्टा 1-8 जना मानिसहरू मात्र आइरहेको हुनाले दार्चुला लगभग नियन्त्रणको स्थितिमा रहेको छ कोरोना भाइरसको सन्दर्भमा भनेर हाम्रा सहकर्मीले जानकारी गराउँदै हुनुहुन्छ। र यो खबर दार्चुला हो र दार्चुलापछि हामी लाग्नेछौँ पाल्पातर्फ। पाल्पामा सहकर्मी किरण कौशल हुनुहुन्छ। किरणजी। हजुर प्रकाशजी, के छ पाल्पाको अवस्था? त्यहाँ कसरी परीक्षणहरू भइरहेको छ र मानिसहरूको भनाइ के छ? पाल्पाको अवस्था चाहिँ अहिले दिन प्रतिदिन बढ्दो रूपमा पोजिटिभको सङ्ख्या, खास गरी कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममा छ। यो हुनुको पछाडि चाहिँ परीक्षणको दायरा फराकिलो बनाउनु पनि हो। खास गरी सरकारको मात्रै भर नपरिकन वा स्थानीय सरकारले, केन्द्र र प्रदेश सरकारको मात्रै भर नपरिकन स्थानीय सरकारहरूले आफै स्वाब सङ्कलन किट किनिसकेर यसलाई प्रदेश जनस्वास्थ्य निर्देशनालय भइरह र राष्ट्रिय प्रयोगशाला काठमाडौँमा पठाइसकेपछि अहिले रिपोर्ट आउने क्रम चाहिँ जारी छ। यद्यपि अहिलेसम्म अझै पनि 916 जनाको रिपोर्ट आउन बाँकी रहेको छ, पेन्डिङ। यहाँलाई जानकारी गराउँ, क्वारेन्टाइनमा अहिले पनि भारतबाट आएका 2085 जना अहिले पनि 183 स्थानका क्वारेन्टाइनहरूमा रहेका छन्। हालसम्म पोजिटिभको सङ्ख्या कुरा गर्दा
86 जना रहेका छन्, जसमा 500 नगरपालिकामा भने अहिलेसम्म कोरोना पोजिटिभ देखिएको छैन। यद्यपि परीक्षणको दाया पठाइएको छ र त्यसको रिपोर्ट आउनु बाँकी छ। हालसम्म पाल्पाका 10वटा गाउँपालिका मध्ये सबैभन्दा बढी पूर्वखोला गाउँपालिकामा 92 जना देखिएको छ। त्यस्तै गरी माथागढी गाउँपालिकामा 27, रैनादेवी गाउँपालिकामा 10, बनासकाली गाउँपालिकामा 17, तिनौँ गाउँपालिकामा 3, रिब्दीकोट गाउँपालिकामा 4, त्यस्तै गरी निजदी गाउँपालिकामा 2 र रामपुर नगरपालिकामा 2 जना संक्रमितको संख्या देखिएको छ। यद्यपि यो संक्रमित चाहिँ सबै क्वारेन्टाइनमा बसेका वा भारतबाट आएका युवा र युवतीहरूमा देखिएको छ। खास गरी संक्रमण हुनेहरू पनि 19 वर्षदेखि 46 वर्ष उमेर समूहका छन् र यसभन्दा अगाडि पाल्पामा एकजनाको कोरोना संक्रमणकै कारण मृत्यु भएको थियो। उनी पनि विदेशबाटै अर्थात् भारतबाटै आएर क्वारेन्टाइनमा बसेका थिए। क्वारेन्टाइनमा बसिसकेपछि उनको स्वास्थ्य अवस्था कमजोर भइसकेपछि युनाइटेड मिसन हस्पिटलमा उपचारका लागि ल्याइएको, तर उनको मृत्यु भइसकेपछि मात्रै कोरोना पोजिटिभ आएको देखिएको छ। प्रकाशजी, खास गरी पाल्पाको अवस्था हेर्दा समुदाय लेभलसम्म त पुगेको छैन, तर क्वारेन्टाइन चाहिँ अहिले एकदम जोखिम अवस्थामा छ। खास गरी एकै दिनै क्वारेन्टाइनमा 16 जना 17 जना, हिजो मात्रै पूर्वखोलाको 82 जना चाहिँ पुष्टि भएको छ। यसले गर्दा चाहिँ विदेशबाट आएका जुन क्वारेन्टाइनमा रहेका छन्, जस्तै अहिले पनि 2085 जना क्वारेन्टाइनमा छन्, उनीहरू पनि संक्रमणको जोखिममा रहेका हुन् कि किरणजी, जस्तो एउटा कुरा जस्तो यो क्वारेन्टाइनको हामीले कुरा गर्दा जस्तो भारतबाट आएका मानिसहरूलाई क्वारेन्टाइनमा राखिएको छ र त्यसरी राखिएका मानिसहरू भनेको जस्तो उतैबाट सङ्क्रमित भएर आएका उनीहरू हुन् कि यहाँ आइसकेपछि जस्तो क्वारेन्टाइनमा त सबै खालका मानिसहरू बसे, भारतका धेरै ठाउँबाट आएका मानिसहरू बसे, त्यसले गर्दाखेरि अब एक व्यक्तिबाट अर्को व्यक्तिमा क्वारेन्टाइनमा सरेको उतै सङ्क्रमित भएका हुन् कि यहाँ आएपछि क्वारेन्टाइनमा सङ्क्रमित भएका हुन्, त्यसको केही अध्ययन भएको छ त्यहाँ? त्यस्तो अहिलेसम्म अध्ययन भएको छैन प्रकाशजी। तर अब के भयो भने चाहिँ क्वारेन्टाइनमा एकैचोटि आए र उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा जानुभन्दा अगाडि चाहिँ परीक्षण गरिएन, तर जब क्वारेन्टाइनमा बसेको 14 दिन पुग्न थाल्यो त्यसपछि मात्रै परीक्षण गरियो र त्यसपछि मात्रै स्वाब सङ्कलन गरियो। यसले गर्दा अब सबैजना उतैबाट आएका हुन् वा त्यहीबाट सरेको भन्ने कुरा यकिन अनुमान गर्न सकिँदैन। तर हामीलाई लागेको कुरा के हो भने चाहिँ धेरै मान्छेलाई चाहिँ क्वारेन्टाइनमै सरेको हुनुपर्छ, किनभने एउटै क्वारेन्टाइनमा 16 जना 17 जना 20 जना मान्छे चाहिँ एकैचोटि देखिनु भनेको त सबैजना मान्छे चाहिँ त्यसरी सङ्क्रमित नै भएर आएको भए त उनीहरूसँग सम्पर्कमा आएको, उनीहरूलाई गाडीमा लिएर आएको वा अरू कारणले पनि समुदाय लेभलमा देखिनु पर्ने थियो, त्यो देखिएको छैन। अनि किरणजी छ नि, जस्तो यो चाहिँ अब क्वारेन्टाइनमै सर्यो कि भन्ने एउटा आशंका तपाईँले गर्नुभएको छ। अर्को चाहिँ जस्तो त्यो क्वारेन्टिनहरू चाहिँ कस्तो छ, जस्तो सबै जस्तो कतिपय त विद्यालय भवनहरूलाई नै क्वारेन्टिन भवनको रूपमा विकास गरिएको छ, सबै ठाउँमा त्यो छ कि अलिक फरक खालको अवस्था पनि छ? पाल्पामा पनि सबैमा विद्यालयहरूलाई नै व्यवस्थित गरिएको छ। यद्यपि अब विगतमा त राम्रै व्यवस्थापन गर्न खोजिरहेका थिए क्वारेन्टाइनको, तर सङ्ख्या वृद्धि भइसकेपछि खास गरी क्वारेन्टाइनमा खानी बस्ने भन्दा पनि क्वारेन्टाइन भित्रकै मान्छेहरूको जुन सामाजिक दूरी कायम गर्ने कुरा हो त्यसमा चाहिँ अलिक कमजोरी देखिएका कारणले पनि यो सङ्क्रमण चाहिँ क्वारेन्टाइनबाटै सरेको हुनसक्छ भन्ने अनुमान गर्न सकिन्छ। किनभने एउटा कोठामा 3टा 4वटा बेड छ होइन, निश्चित दूरी 3 फिट 4 फिट 5 फिटको दूरी त कायम गरिएको छ, तर अब त्यो सङ्क्रमण चाहिँ क्वारेन्टाइनको सिङ्गल भएको भए वा यहाँले भने जस्तै अन्त अहिले पछिल्लो समय होटलहरू जस्तोमा बस्नेको भए चाहिँ यो सङ्क्रमण नहुन सक्थ्यो कि भन्ने हामीलाई लागेको छ। अनि जस्तो उनीहरू क्वारेन्टाइनमा जुन बसेका छन् नि, ती बसेका मानिसहरू 14 दिन त अनिवार्य रूपमा बस्ने नै भए, त्यो 14 दिन बस्दाखेरि अब उनीहरू जस्तो बिहान उठ्यो, खायो, सुत्यो, फेरि उठ्यो, मतलब यही रुटिन त्यहाँ चलिरहन्छ कि क्वारेन्टाइनमा बसेका मानिसहरूलाई विभिन्न किसिमको कतिपयलाई मनोपरामर्श, कतिपयलाई अलिकति भनौँ न उनीहरूको मनोभावना बढाउने खालका कुराहरू, कतिपयलाई सिपमूलक कुराहरू, कतिपयलाई भोकेसनल यस्तो कुराहरू पनि दिएको छ? प्रकाशजी, यो त्यति धेरै मात्रामा त छैन, तर 1-2 स्थानहरूमा चाहिँ कहिलेकाहीँ योग अभ्यासहरू गर्ने वा मनोविमर्शका कुराहरू गर्ने चाहिँ गरिएको छ। यहाँले भने जस्तै त्यो सिपहरू सिकाउने र अरू खालका कामहरू चाहिँ त्यस्तो अहिलेसम्म पाल्पामा व्यवस्थित गर्न सकिएको छैन। यद्यपि अरू ठाउँमा त कतिपयलाई क्वारेन्टाइनबाट विकास निर्माणमा लगाएको भन्ने पनि सुनिन्छ, जस्तै विद्यालय वरिपरिका क्षेत्रको सरसफाइ गरेको भन्ने पनि सुनिन्छ, तर पाल्पामा त्यस्तो अवस्था चाहिँ छैन। खास गरी दैनिकी मात्रै गुजार्ने र 1-2 ठाउँमा चाहिँ त्यस्तो मनोविमर्शका कार्यक्रमहरू
भएको चाहिँ जानकारी हामीले पाएका छौँ प्रकाश। किरणजी, जस्तो अनि अर्को सरकारले जस्तो अलिकति अहिले लकडाउन अलिकति खुकुलो गरेको जस्तो उद्योग धन्दाहरू भयो, पसलहरू भयो, अफिसहरू भयो, सरकारी अफिसहरू, यी चिजहरू पनि खुल्ला गरेको छ। पाल्पाको अवस्था चाहिँ यसको प्रभाव पाल्पामा चाहिँ कस्तो परेको छ? यहाँले भने जस्तै लकडाउन त एक हिसाबले होइन सबै खुलेकै जस्तो देखिन्छ। मान्छेले स्वयं आफूले अपनाउने सुरक्षा अपनाउने बाहेक जब सरकारी कार्यालयहरू, पसलहरू, बजारहरू खुलेको देखिन्छ। खास गरी सार्वजनिक यातायातका सवारी साधनहरू चाहिँ चलेका छैनन्, जस्तै सार्वजनिक बस, सार्वजनिक सवारी साधनका चलेका छैनन्। एक जिल्लाबाट अर्को जिल्लामा जाने कुरामा चाहिँ अलिक कडाइ भएको छ। तर अब अरू सरकारी कार्यालय, विकास निर्माणका कामहरू, स्थानीय पसलहरू होइन, अब होटेलहरू चाहिँ सञ्चालनमा आएको छैन। खास गरी जिमखानाहरू जस्तो अलिक धेरै मास हुनेहरू चाहिँ आएको छैन। तर व्यक्तिले सञ्चालन गर्ने चाहिँ लगभग खुला नै जस्तो देखिन्छ प्रकाश। सानोतिनो पसलहरू, व्यापार बन्द व्यवसायहरू यी चाहिँ चल्न थालेको, फ्यान्सी पसल जस्तै सानो सानो अरू कस्मेटिक पसलहरू यस्तो चाहिँ चलि नै रहेको। अनि जस्तो यो बजारहरू खुल्दाखेरि चाहिँ अब जस्तो त्यहाँ त बाक्लै बजार छ नि त होइन, त्यो हुँदाखेरि चाहिँ त्यहाँ कति सुरक्षात्मक अवस्थाहरूलाई कतिको पालना गरेको देखिन्छ किरणजी? यो कमजोर छ प्रकाशजी। अब व्यक्तिले आफै जानेर गर्ने कुरा चाहिँ स्वाभाविक हो होइन। जस्तै कसैले पसलमा चाहिँ निश्चित दूरी कायम गरेका छन्, यहाँभित्र नआउनुहोस् भनेका छन्। जस्तै ब्याङ्कमा जाँदा वा अरू सरकारी कार्यालयमा जाँदा के सुरक्षा अपनाउने कुरा चाहिँ भएको छ। तर अहिले चाहिँ कस्तो देखिन्छ भने पाल्पामा चाहिँ क्वारेन्टाइनमा मात्रै भएको देखिएको वा समुदाय लेभलमा चाहिँ कोरोना सङ्क्रमण चाहिँ नदेखिएको कारणले पनि मान्छे त्यति धेरै डराए जस्तो पनि देखिँदैन। एउटा कुरा फेरि अर्को कुरा बाध्यता के पनि रहेछ भने चाहिँ मान्छेले चाहिँ रोटीले भाडा कति महिनासम्म बिजनेसका लागि छोड्ने, व्यापारका लागि छोड्ने वा के अरे आफ्नो रोजगारी नभएको वा थाहै जागिर नभएकोलाई चाहिँ कति दिनसम्म चाहिँ अरूसँग मागेर वा खर्चको व्यवस्थापन गर्ने कतिपय चाहिँ यसो हामीले बुझ्दा चाहिँ बाध्यात्मक परिस्थितिले पनि क्या। तर सङ्क्रमण भयो भने ठिकै छ बसाउँला, तर अब अहिलेको दैनिकी त गुजार्नु पर्यो, अब हुन्छ भनेर मात्रै जोगिएर मात्रै चाहिँ त्यस्तो हुँदैन भन्ने खालको चाहिँ मनोवैज्ञानिक असर चाहिँ मान्छेमा परेको देखिन्छ। तर यद्यपि यो खुल्ला हुँदाखेरि चाहिँ इनकेस कहीँ कुनै कारणवश चाहिँ समुदाय लेभलको कुनै लेभलमा मान्छेमा पुग्यो भने त उनीसँग सम्पर्कमा आएको उनको परिवार र उनको छरछिमेकीमा त यो सङ्क्रमण हुने जोखिम त अत्यन्तै छ प्रकाश। किरणजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी किरण कौशल हुनुहुन्थ्यो पाल्पाबाट र पाल्पाको अवस्थाको बारेमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। पसल बजारहरू खुल्न थालेका छन्। यो चाहिँ जस्तो देशभरिकै अवस्थाको एकछिन कुरा गर्ने हो भने सबैतिर त्यस्तै देखिएको छ। जस्तो सवारी साधनहरू जोर कि बिजोर प्रणालीबाट चलेका छन्, तर सार्वजनिक सवारी साधनहरू चलेका छैनन्। लकडाउन एक किसिमले खुकुलो पनि गरिएको छ। यस मानेमा कि बजार पसलहरू खुल्ला गरिएका छन्, कतिपय सन्दर्भमा रेस्टुरेन्टहरू पनि चलेका छन्, अन्य पसलहरू आदि इत्यादि पनि खुल्ला गरेका छन्। तर यी सबका बावजुद सङ्क्रमण पनि बढिरहेको छ र अझ भारतबाट नेपाल प्रवेश गरेका मानिसहरूको परीक्षण गर्दाखेरि उनीहरूमा सङ्क्रमणको मात्रा ज्यादा देखिएको हुनाले अलिकति सशङ्कित पनि बनाइरहेको छ। र एउटा राम्रो पक्ष चाहिँ के छ भने व्यक्तिबाट व्यक्तिमा नेपालमा यो सङ्क्रमण सरिरहेको छैन, जसले हामीलाई बचाइरहेको छ। र समुदाय स्तरमा नसर्नु भनेको मतलब नै हामी सुरक्षित रहनु र अहिले हामीले यो सबै सतर्कता अपनाउने के का लागि भन्दा समुदाय स्तरमा यो सङ्क्रमण नफैलियोस् भनेर नै हो र परीक्षणको दायरालाई अलिकति फराकिलो पार्ने हो भने जस्तो क्वारेन्टाइन भन्दा बाहिर पनि एकछिनलाई परीक्षण गर्ने हो, आशंकित ठाउँहरूमा ठुलो ठुलो मानिसहरूको भेला हुने स्थलहरूमा गरिने हो भने कि यसलाई अझै नियन्त्रण गर्न सकिन्छ भन्ने अर्को खालको मान्यता पनि रहेको छ। तर त्यहाँसम्म परीक्षण पुग्न सकिरहेको छैन। बरु परीक्षण गरेर स्वाब सङ्कलन गरिएका स्याम्पलहरू ल्याबमा पठाउँदाखेरि पनि त्यसको रिपोर्ट आइरहेको छैन। यो चाहिँ चिन्ताको विषय बनिरहेको छ। पाल्पापछि हामी एकछिन लमजुङतर्फ लाग्नेछौँ। लमजुङमा हाम्रा सहकर्मी शान्ता कमली हुनुहुन्छ। शान्ताजी, के छ हालखबर तपाईँहरूको? एकदम ठिक छ। अनि जस्तो लमजुङमा चाहिँ परीक्षण कसरी भइरहेको छ? सङ्क्रमितहरूको सङ्ख्या कति छ? लमजुङमा हाम्रो हिजो मात्र गण्डकी प्रदेशले निकालेको जुन स्वास्थ्य निर्देशनालयले निकालेकोमा 5 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यसमध्ये अहिले 5 जना चाहिँ जिल्ला सामुदायिक अस्पतालको आइसोलेसनमा हुनुहुन्छ। र उहाँहरूलाई जस्तो आइसोलेसनमा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ सामान्य छ? 5 जनाको स्वास्थ्य अवस्था सामान्य छ। उहाँहरू चाहिँ
जिल्ला स्तरीय क्वारेन्टाइनमा हुनुहुन्थ्यो, जुन एउटा सहजीमा बेसिसा नगरपालिका वडा नम्बर 7 सहजीमा निर्माण गरिएको क्वारेन्टाइनमा 3 जना र सुन्दरबजार नगरपालिकामा कृषि क्याम्पसमा निर्माण गरिएको क्वारेन्टाइनमा 2 जनामा कोरोना संक्रमण पुष्टि भइसक्यो। यति बेला जिल्लामा चाहिँ मानिसहरू चाहिँ अलि घर बाहिर पनि हिँडिरहेका छन्, तर पनि उनीहरू अलि डराएको त्रास भएको जस्तो भइरहेको छ। अनि शान्ताजी, जस्तो अस्ति एकजना व्यक्ति जो कपिल वस्तुबाट आउनुभएको थियो मनाङ जानको लागि सरकारी कर्मचारी, त त्यो होटेल सिल गरिएको थियो, त्यहाँ परीक्षण गर्ने भनिएको थियो, त्यहाँ परीक्षण गर्दाखेरि चाहिँ रिपोर्ट के आएको छ? होटेलमा परीक्षण गरेका 4 जनाको होटेलमा होटेल सञ्चालक 4 जनाको चाहिँ कोरोना परीक्षण गरिएको थियो, त्यसमा पनि 4 जनाको रिपोर्ट नेगेटिभ आएको छ भन्ने हामीलाई खबर प्राप्त भएको छ। त्यसै गरी लमजुङमा 282 जनाको कोरोना परीक्षण गरिएकोमा हिजो 5 जनाको कोरोना संक्रमण पोजिटिभ देखिएको छ भने यसअघि लमजुङ घरबै काठमाडौँ बस्ने एकजना 4 वर्षीय बालकमा पनि कोरोना संक्रमण भइसके लमजुङमा कोरोना संक्रमितको संख्या चाहिँ 6 पुगेको छ। अनि जस्तो अब यो 6 जना संक्रमित हुनुभयो, अनि संक्रमित भएपछि जस्तो उहाँहरूलाई त आइसोलेसनमा राखिएको छ। अब क्वारेन्टिनको अलिकति कुरा गरौँ, क्वारेन्टिनको अवस्था चाहिँ कस्तो छ त्यहाँ? यहाँ 1100 बढी क्वारेन्टाइन निर्माण भएका छन् लमजुङमा। त्यसो पनि यति बेला जति विदेशबाट आउने क्रम बढेकाले लमजुङका स्थानीय तहले र जिल्ला स्तरीयमा निर्माण गरिएका क्वारेन्टाइनहरू चाहिँ यति बेला भरिभराउ भएका छन्। यहाँ मानिसहरूको एकदम बढी आवाज जावाज भएका कारणले पनि आउने भएका कारणले पनि यहाँ अलि बढी मात्रामा क्वारेन्टाइनमा मान्छेहरू अहिले पहिलाभन्दा अहिले बाक्लो अवस्था छ र क्वारेन्टाइनको व्यवस्थापनको लागि स्थानीय तहले 8वटै स्थानीय तहले 2-2 लाख रुपियाँ पनि यहाँ विनियोजन गरेको छ र अझै पनि यसलाई राम्रो बनाउनका लागि यहाँका स्थानीय तह प्रशासन लागि परेका छन्। अनि जस्तो त्यो क्वारेन्टाइन अब भरिभराउ छ, व्यवस्थापन गर्नुपर्ने कुरा बिस्तारै चुनौतीपूर्ण हुँदै जान्छ, किनभने त्यो भरिभराउ भइसकेपछि। अनि त्यो क्वारेन्टाइनहरू चाहिँ सरकारी सामुदायिक विद्यालय भवनलाई नै क्वारेन्टाइन भवनको रूपमा विकास गरिएको छ कि त्यो पनि नपुगेर अरू ठाउँहरू पनि प्रयोग गरिएको छ? जस्तै लमजुङमा त्यो मात्र नभइकन यति बेला विदेशबाट आउने र आफ्नो सशुल्क तिरेर बस्ने मान्छेहरूलाई पनि यहाँ चाहिँ होटेलहरू पनि शुल्क लिएर चाहिँ होटेलमा पनि राखिएको छ। विदेशबाट आएका मान्छेहरू जो आफ्नो इच्छाले पैसा तिरेर बस्नुहुन्छ उहाँहरू चाहिँ होटेलमा बस्नु भएको छ भने अरू चाहिँ विद्यालय लगायत सामुदायिक भवन यस्तोमा चाहिँ क्वारेन्टाइनमा राखिएको छ। शान्ताजी, जस्तो यो आफ्नो खर्चमा बस्ने व्यक्तिहरू जो होटेलमा बस्छन् उनीहरूको लागि चाहिँ खर्चको हिसाब कसरी गरेको छ? जस्तो एउटा व्यक्ति होटेलमा बस्छु भन्यो भने उसले कति तिर्नु पर्दो रहेछ? यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर भएको निर्णय हो र केही दिन अघि मात्र यो निर्णय भएको थियो, जुन यो लमजुङमा सञ्चालित 2वटा होटेललाई चाहिँ यस विदेशबाट आएका मानिसहरू राख्ने भनेर 2वटा होटलले चाहिँ एउटा जिल्ला प्रशासन कार्यालयले जुन यो विपद व्यवस्थापन समितिले चाहिँ डिमान्ड गरेको थियो त्यही अनुसार चाहिँ यहाँ लमजुङमा 2वटा लमजुङ गेटवे होटल र कुकुची होटललाई चाहिँ यहाँ क्वारेन्टाइन बनाउने भनेर निर्णय भइसक्यो। उनीहरूको होटल सञ्चालकको अब जुन हुन्छ नि एउटा रेट अनुसार चाहिँ अब प्रशासनले त्यही अनुसारको मूल्य निर्धारण गर्ने भन्ने छ। लमजुङमा त्यसरी होटेललाई बनाएको क्वारेन्टाइन त्यसमा बस्ने मानिसहरूको सङ्ख्या पनि टन्नै छ? केही दिनअघि मात्रै यो निर्णय भएकाले यति बेला आउने क्रम जारी छ र उनीहरू पनि कोही मानिसहरू मात्र जिल्ला अरू कतिसम्म जिल्ला स्तरीय क्वारेन्टाइनमै जानुहुन्छ, यदि सशुल्क तिर्ने कोही कम मात्राका मानिसहरू चाहिँ होटेलमा हुनुहुन्छ। अनि जस्तो त्यसदेखि बाहेक चाहिँ अब सामुदायिक स्कुल, सरकारी स्कुल जो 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 चाहिँ तपाईँको स्थानीय सरकारले या भनौँ तहले जुन तय गरेको क्वारेन्टाइनमा बसेका छन् उनीहरूको लागि त पैसा पर्दैन नि, होइन? जस्तै लमजुङमा जुन यो स्थानीय तहले निर्माण गरेका जिल्ला स्तरीय क्वारेन्टाइनमा बसेकाहरूको चाहिँ अहिलेसम्म सशुल्क छ भन्ने छैन। जति आफ्नो इच्छाले चाहिँ अब जिल्ला स्तरीय क्वारेन्टाइन र स्थानीय तहले निर्माण गरेको क्वारेन्टाइनमा बस्न चाहनुहुन्न उहाँहरूको लागि चाहिँ जुन यो सशुल्क भनेर न्यूनतम पैसामा चाहिँ उनीहरूलाई होटेलमा राख्ने भनेर निर्णय भएको। अनि अब यो सँगै अब लकडाउन चाहिँ अब अहिले त देशभरि रूपमा अलिकति खुकुलो भएको छ, सवारी साधनहरू पनि अलिअलि चल्न थालेका छन्, बजार पसलहरू पनि खोल्न थालेका छन्, लमजुङको अवस्था चाहिँ के छ? लमजुङमा पनि यति बेला सवारी साधन आवाज जहाज चाहिँ जोड बिजोड प्रणाली मार्फत चलिरहेका छन्। यहाँ चाहिँ यति बेला निर्वाध रूपमा सवारी साधनहरू चाहिँ आवाज जावाज गरिरहेका छन् र मानिसहरूको पनि व्यापक मात्रामा हुल हुज्जर तरिकाले चाहिँ हिँड्ने एउटा
बाहिर निस्कने त्यो भइरहेको छ। अनि सार्वजनिक सवारी साधन त चल्न दिएको छैन, तर सार्वजनिक सवारी साधन नचले पनि मानिसहरू चाहिँ भिडभाड चाहिँ छ त्यहाँ, होइन? मानिसहरू पैदल यात्रा गरेर भए पनि एक दुई घन्टाको बाटो पनि हिँड्दा बरु यहाँ तयार हुनुहुन्छ र जाताको मानिसहरू पनि हिँडेरै आवाज भएको छ। मानिसहरूको पनि भिडभाड छ। शान्ताजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी हुनुहुन्थ्यो शान्ता कमली लमजुङबाट, र लमजुङको अवस्थाको बारेमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र लमजुङमा अहिलेसम्म 6 जना मानिसहरू सङ्क्रमित भएका छन्, तर क्वारेन्टिनमा चाहिँ बस्ने मानिसहरूको सङ्ख्या अलिकति बढोत्तरी भइरहेको छ र त्यसको व्यवस्थापन बिस्तारै चुनौतीपूर्ण बनिरहेको छ लमजुङलाई। र लमजुङमा यो अर्को एउटा व्यवस्था के पनि गरिएको छ भने जब मानिसहरू सरकारले निर्धारण गरेको या स्थानीय तहले व्यवस्थापन गरेको क्वारेन्टिनमा बस्न चाहन्छन् उनीहरू त्यहीँ बस्न सक्छन्, र जो त्यो ठाउँलाई जसले रुचाएका छैनन् अथवा आफ्नो खर्चमा बस्न चाहिरहेका छन् ती मानिसहरूको लागि लमजुङमा 2वटा होटलहरू व्यवस्थापन गरेको छ र त्यहाँ आफ्नो खर्चमा मानिसहरू बस्न सक्दछन् र त्यसको व्यवस्थापन सरकारले गरिदिएको छ। र खर्च होटल र जिल्ला प्रशासन कार्यालयले आपसी समझदारीमा तय गरेका छन् र त्यो खर्च बेहोरेर व्यक्तिहरू बस्न सक्नेछन्, यो कुरालाई पनि त्यहाँ व्यवस्थापन गरिएको छ। नेपालमा यसरी सङ्क्रमण बढिरहेको छ कोरोना भाइरसको, र त्योसँगै अन्य उपायहरू पनि अपनाएको छ र देशव्यापी रूपमा सङ्क्रमण बढ्दाखेरि लकडाउन चाहिँ देशव्यापी रूपमा हिजो जस्तै कडाउ ढङ्गले नगरिने भनेर सरकारले भनेको छ। तर विश्वव्यापी रूपमा हेर्ने हो भने कोरोना भाइरसको सङ्क्रमण अझै निस्तेज भएको छैन, घटिरहेको पनि छैन। जस्तो सबैभन्दा धेरै असर अमेरिकालाई गरेको छ र अमेरिकामा अहिलेसम्म कोरोना भाइरसबाट 23 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् र अहिलेसम्म 1,22,610 जना मानिसको मृत्यु भएको छ। यस्तै त्यसपछि दोस्रो स्थानमा दक्षिण अमेरिकी मुलुक ब्राजिल सङ्क्रमित भएको छ र त्यहाँ 51,407 जना मानिसको मृत्यु भएको छ र यो 24 घण्टामा मात्रै 748 जना मानिसको मृत्यु भएको छ। तेस्रो स्थानमा रुस परेको छ, रुसमा 8,206 जना मानिसको मृत्यु भएको छ। सङ्क्रमित सङ्ख्या 5,92,280 पुगिसकेको छ र एकै रातमा 7,600 जना मानिसहरू सङ्क्रमित भइरहेका छन् रुसमा। र त्यसपछि चौथो स्थानमा भारत आइसकेको छ र भारतमा 13,540 जना मानिसहरू यो एकै रातमा सङ्क्रमित भइरहेका छन् भने 14,015 जना मानिसको मृत्यु भइसकेको छ। त्यसै गरी युरोपका मुलुकहरू 5औं 6औं स्थानमा पुगेका छन् भने त्यसपछि दक्षिण अमेरिकी मुलुकहरू 7औं 8औं नम्बरमा पुगेका छन्, पेरु र चिली। यसरी सङ्क्रमण विश्वव्यापी रूपमा अझै फैलिरहेको छ, यो कम भइरहेको छैन र कतिपय मुलुकहरू जहाँ कोरोना भाइरसको सङ्क्रमण भएर हटिसकेको थियो ती ठाउँहरूमा पुनः सङ्क्रमण देखा परेको छ। जस्तो चीनकै बेजिङमा पनि सङ्क्रमण देखा परेको छ र त्यसलाई बिस्तारै नियन्त्रणमा लिएको कुरा चीनले बताइरहेको छ। र दक्षिण एसियाली राष्ट्रहरूमा सबैभन्दा धेरै सङ्क्रमण भारतमा भएको छ भने त्यसपछि पाकिस्तानमा भएको छ। पाकिस्तानमा अहिलेसम्म 1,81,088 जना सङ्क्रमित भएका छन् र यो 24 घण्टामा मात्रै त्यहाँ 4,471 जना मानिसहरू सङ्क्रमित भएका छन् र 3,590 जनाको मृत्यु भइसकेको छ अहिलेसम्म। र पाकिस्तानपछि दक्षिण अमेरिकी मुलुकमा बङ्गलादेश पर्दछ सङ्क्रमणको सूचीमा र बङ्गलादेशमा अहिलेसम्म 1,15,786 जना मानिसहरू सङ्क्रमित भएका छन् भने 3,480 जना मानिसहरू नयाँ सङ्क्रमित भएका छन् यो 24 घण्टाको बिचमा र अहिलेसम्म 1,502 जना मानिसहरू सङ्क्रमित भएका छन्। यसरी दक्षिण एसियाका 3 ठुला देशहरू भारत, पाकिस्तान र बङ्गलादेश सङ्क्रमणको हिसाबले पनि 1, 2, 3 नै भएका छन् र नेपाल पनि दक्षिण एसियाको त्यस्तो मुलुक हो जहाँ सङ्क्रमणको सङ्ख्या 9,561 भएको छ र नेपालमा यो सङ्क्रमण बढ्नुको पछाडि भारत नै रहेको छ र भारतबाट आएका मानिसहरूमा परीक्षण गर्दाखेरि सङ्क्रमणको स्तर देखिएको र यो सङ्क्रमण 9,561 पुगेको छ भने 23 जना मानिसको मृत्यु भइसकेको छ र अहिलेसम्म 7,390 जना मानिसहरू आइसोलेसनमा रहेका छन् र 2,148 जना मानिसहरू निको भएर घर फर्किरहेका छन्। कतिपय मानिसलाई यो सङ्क्रमणको दर बढ्दै जाँदा फेरि पनि सरकारले देशव्यापी रूपमा लकडाउन गर्ने हो कि भन्ने चिन्ता पनि लागेको छ। कतिपय सन्दर्भमा त्यो चर्चा भएको पनि हामीले पाएका छौँ, तर सरकारले
त्यसरी हामी लकडाउन गर्ने छैनौँ भनेर उसले जवाफ फर्काएको छ। सरकारको यो भनाइले पक्कै पनि आश्वस्त पारेको हुनुपर्दछ। तर ठुलो ठुलो ठाउँहरू जहाँ मानिसहरूको ठुलो सङ्ख्यामा भिडभाड हुने गर्दछ ती स्थलहरू चाहिँ अहिले खुल्ला गरिने छैन भनेर सरकारले प्रश्नै पारेको छ। यी कुराहरूले हामीले बुझ्नुपर्छ कि सङ्क्रमण हामी कहाँ बढिरहेको छ, तर जहाँ सङ्क्रमण बढिरहेको छ त्यो ठाउँलाई सरकारले बढी टार्गेट गरिरहेको छ र त्यो ठाउँलाई नियन्त्रण गरिरहेको छ। तर देशव्यापी रूपमा सङ्क्रमण बढिरहेको हुनाले हामी आफै नै हो त्यसलाई नियन्त्रण गर्न सक्ने, त्यसतर्फ हामीले ध्यान दिनुपर्दछ। हामीले सचेतना अपनायौँ भने यसलाई नियन्त्रण पनि गर्न सक्छौँ। यदि सचेतना अपनाएन भने यो फैलिन पनि सक्छ, यसले अर्को रूप पनि लिन सक्छ। त्यस्तो नहोस् भनेर हामी कामना पनि गर्न चाहन्छौँ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।